दर्शकवृन्द, जय मसीह अनि स्वागत छ तपाईलाई आजको यो अर्को प्रस्तुति प्रेग्मेटिक प्रिन्सिपलको शिक्षामा। हामीले पहिलो शिक्षामा हेरेका थियौं कि कसरी पाउलले यो शिक्षाको बारेमा चर्चा गर्नुभयो। पहिलो कोरिन्थी 9 अध्यायलाई हामीले हेरेका थियौं र त्यस्तै गरिकन प्रेरित 15 अध्याय र 16 अध्यायमा भएको कुरा र कसरी पाउलले व्यवहारवादी सिद्धान्त वा परिस्थितिवादी सिद्धान्त अंग्रेजीमा प्रेग्मेटिक प्रिन्सिपललाई लागू गरे भनेर हेरेका थियौं। र आजको दिनमा हामी अझै गहिराईमा पाउलले कसरी आफ्नो जीवनमा परिस्थितिवादी सिद्धान्तलाई लागू गरेका छन् भन्ने कुरालाई अलि गहिराईमा हेर्नेछौं, अलि तल गएर हामी हेर्नेछौं। सबैभन्दा पहिले प्रेरित 9 अध्यायबाट हामी सुरु गर्नेछौं। प्रेरित 9 अध्यायमा पाउलको कन्भर्जन, प्रभु येशूलाई पाउलले गजबले चिनेको छ। यो विशेष गरिकन 8 अध्यायमा प्रेरित पाउलले प्रभु येशूलाई अलौकिक तवरले भेटेको छ। परमेश्वर बोल्नुभयो उसँग, गजबले परमेश्वरको सत्यता रहस्य प्रकट गर्नुभयो उसलाई। र त्यसपछि यो सेवा प्रभुको आत्माले काम गरिसकेपछि पाउल चाहिँ प्रचार प्रसारमा उसको बोलाउट को पछि लाग्यो र बलाउट पूरा गर्नको निम्ति उ हिँड्दैछ। अब यही क्रममा एक प्रकारले भनौं उसको पहिलो मिशनरी यात्रा, पाउलको पहिलो मिशनरी यात्रा प्रेरित 9 अध्यायमा हामी देख्छौं कि 9 को 23 देखि 25 सम्म यहाँ एउटा रहस्य छ। पाउलले आफ्नो गवाईहरू बताउँदै, मानिसहरूलाई सिकाउँदै बताउँदै हिँड्दैछ। 23 देखि मैले पढे। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र गरे, अर्थात् पाउललाई मार्ने षड्यन्त्र गर्दैछ। किन? एकजना शिक्षित मान्छे, एकजना रोमी नागरिक पनि हो, यहुदी पनि हो, तर उसको प्रभाव व्यापक तवरले बढिराखेको छ। अलौकिक कुरा उसले जो बताउँदैछ, मानिसहरूले येशूलाई विश्वास गर्नेवाला छन् भनेर त्यहाँका धर्मभिरुहरूलाई रिस उठ्यो, डाहा लाग्यो र तिनीहरूले मार्ने विचार गर्दैछन्, मार्ने षड्यन्त्र गरे। 24 पद। तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो, साउलले थाहा पायो र साउलले षड्यन्त्र थाहा पाएपछि परमेश्वरले मलाई बोलाउनु भएको छ, एलसदाई परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, त्यसैले मान्छेले मलाई केही पनि गर्न सक्दैन, किन डराउने, म भाग्दिन, म यही नै बस्छु र डरसँग मुकाबिला गर्छु भन्ने सोचाइ उनले राखेनन्। पाउलले सबै कुराको समय छ भनेर जो उपदेशक 3 अध्यायलाई सुलेमान राजाले, अर्को एकजना दार्शनिक हो, उनले लेखेका थिए। अनि उनले यो कुरा आत्मसात गरे, म यहाँ बस्नु हुँदैन। त्यसैले उनले अर्को प्लान बी सोच्दैछ। हो, मिसन फिल्डमा गएको छ, कास्टिङै झुर भन्छौं नि हामी, त्यस्तै प्रकारको हुँदैछ। पहिलो मिसन यात्रामा नै ऊ भागेर ज्यान जोगाउनु पर्ने अवस्थामा आइपरेको छ। के भाग्न मिल्छ? समय पर्दाखेरि भाग्न मिल्छ? प्रभुले बोलाउनु भएको प्रभुको जनता स्थिर भएर नभागिकन अटल भएर बस्ने हो भन्ने धेरैलाई लाग्न सक्छ नि। तर फेरि पनि उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। भाग्ने पनि समय छ, नभाग्ने समय छ, अटल बस्ने समय छ। तपाईको आफ्नो अडानमा फ्लेक्सिबिलिटी भन्छ अंग्रेजीमा, फलाम जस्तो कडा कट्टर भएर आफ्नो अडानमा लिने बस्ने समय पनि छ, तर रबर जस्तो हुने पनि समय छ। यदि हामी समय परिस्थिति आउँदाखेरि रबर जस्तो बन्न चाहदैनौं, फलाम जस्तो भइरहन्छौं, झुक्न चाहदैनौं भने जो झुक्न चाहदैन त्यो टुट्नु पर्छ। हाम्रो देशमा शाहवंशको इतिहासमा ज्ञानेन्द्र झुक्न चाहेन र ऊ टुट्नु पर्यो। वा हाम्रा नेताहरू जो झुक्न चाहदैनन् तिनीहरू टुट्नु पर्छ भन्ने कुरा इतिहासले संसारभरि देखाएको छ। पाउलले यो सिद्धान्तलाई बुझेको थियो र उनी झुक्ने पनि समय छ भन्ने उनले जो सिकाउँथ्यो नि, म घट्नु ख्रिस्ट बढ्नु भन्ने कुरा यहाँ पनि उनको कुरामा पहिल्यै उसको व्यवहारमा देखिन्छ। त्यसपछि पाउललाई यो कुरा थाहा भयो, षड्यन्त्र, उनीहरू तिनलाई मार्न रात दिन शहरका ढोकाहरूमा ढुकेर बस्थे। जासुसहरू लागेको थियो पाउललाई भेट्ने र शहरबाट निस्किन साथ यसलाई मारिहाल्ने, पक्रेर अनेक प्रकारको। येशूलाई त तिनीहरूले मार्यो भने अब यो पाउल को हो र? त्यो सजिलैसँग गर्न सक्ने सम्भावना थियो।
तर लेकिन परन्तु पावल यति प्रेग्मेटिक छ, यति व्यवहारिक छ, यति बुद्धि र विवेकलाई उसले समय काल अनुसार परिस्थिति अनुसार प्रयोग गर्न जानेको छ र उसले नम्र हुने र भाग्ने उपाय रोज्यो। 25 पद, तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए र उनी यसरी त्यो शहरबाट भागेर ज्यान जोगाउन सफल भए। एकछिन, चेलाहरूको कुरा पनि पावलले सुनेको छ। साउलले, अहिले उसको नाम पावल भनेर आइसकेको छैन, तर जे होस् साउल नै चलाइराखेको छ डाक्टर लुकाले। उनले चेलाहरूले जो भगाउने कोसिस गर्यो, उनीहरूले भन्न सक्थे, ऐ म यहुदी हुँ, म यो हुँ, त्यो हुँ, म के गर्ने, म आत्मिकी मान्छे हो, तिमीहरूको कुरा सुन्नु छ र तिमीहरूलाई शैतानले चलाएको भन्न पनि सक्थ्यो। डरपोकहरू, कातरहरू, परिस्थिति अनुसार चल्न नजान्नेहरू भनेर पावलले थर्काउन सक्थ्यो। तर पावल सिनियर उच्च विचारको भए तापनि उनले सबै कुराको समय छ भन्ने कुरा बुझ्यो र यी चेलाहरूले व्यवहारिक तवरले भनेको कुरा, पावल दाइ, पावल बुवा, अंकल, तपाईँ भाग्दिनुहोस्, यो बेलामा बस्नु हुँदैन। त्यसैले ती व्यक्तिहरूको कुरा सुने नम्र भए र साँच्चै नै डालोमा हालेर पावल भागिनु परेको छ। कल्पना गर्नुहोस् त, डालोमा हामीले के हाल्छौँ? म त मेरो घरमा प्रायः जस्तो डालोमा लुगा धुनु पर्ने थोत्रो मोत्रो लुगाहरू छ भने त्यहाँ डालोमा हालिन्छ अनि लगेर फालिन्छ। कहिलेकाहीँ हामी खेती किसान गर्ने मान्छेले डालोमा के फर्सीको डल्लो बोकिन्छ, कहिलेकाहीँ रोगी बिमारीहरूलाई बोकिन्छ वा खसी बोकाहरू बोकेर लगिन्छ। काम गर्ने कुल्लीहरूले, सम्भवतः त्यो लेबर काम गर्नेहरूले त्यहाँ त फोहोर कचडा चिजहरू राख्छ। पावल जस्तो व्यक्ति जो चाहिँ उच्च सम्मानको योग्यको मान्छे, कहाँको हाइफाई मान्छे, मजाको सोफामा बस्नुपर्ने मान्छे भनेर भनौँ, लचकदार घुम्ने मेचमाथि बस्नुपर्ने प्रकारको मान्छे अहिले डोकोमा बसेर भाग्न पर्ने, उसले त्यो नम्रतालाई स्वीकार गरेको थियो। त्यो पनि समय छ, म यदि मेरो आफ्नो भाउ खोजे, मेरो अडान खोजे, मेरो आफ्नो कुरालाई खोजे भने मेरो ज्यान जान सक्छ भन्ने कुरा उसले बुझेर ठिक छ प्रभुको निम्ति यो पनि एउटा अनुभव हो, गरौँ न त, ठिक छ भनेर उनीहरू हम्फालेर गए। आज हेर्नुहोस् त हाम्रो निम्ति कति राम्रो यो शिक्षा छ पावलबाट, नम्रताको शिक्षा। मैले सुन्दैछु डाक्टर रमेश खत्रीले पावलको जीवनको बारेमा शिक्षाका कुराहरू लेख्ने किताब लेख्दै हुनुहुन्छ भनेर म आशा गर्छु उहाँले प्रेग्मेटिक प्रिन्सिपल अफ पावलको कुरा त्यहाँ प्रशस्त गरिकन ल्याउनुहुन्छ। नम्र जीवनशैली, उनको आर्थिक अवस्थामा पनि काम गर्ने अनि खाने। मलाई लाग्छ हामी नेपाली समाजमा चाहिँ हामीले पावलले, सेवकहरूले पावलले काम गरेर खानुपर्छ भन्ने सिद्धान्तलाई त्यतिको लागू गरे देखिँदैन। अरू मान्छेहरूले पावलको अन्य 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 कुराकानी गरे, तर काम गर्ने, आफ्नो खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले गरेनौँ। कसैलाई लाग्न सक्छ, सुदेव तिमीले पनि गरेका छौ त? तपाईलाई थाहा छैन होला, म कृषि उद्योग व्यवसायी हुँ, पशु पालनको कुरामा लागिराखेको छु। नबी पशु फार्म भन्ने हाम्रो एउटा फ्यामिली बिजनेस छ। एकपटक हामीले राष्ट्रपति पुरस्कार पाएका थियौँ अनि त्यसपछि दोस्रो पटकको पुरस्कार हामीले राष्ट्रिय पुरस्कार पनि पायौँ। पहिलो पटक राष्ट्रपति पुरस्कार र दोस्रो पटकमा राष्ट्रिय पुरस्कार पाएका थियौँ र हाम्रो त्यो बिजनेस बढिराखेको छ। अरू म विषय वस्तुको कारणले गर्दाखेरि हाम्रो फेरि विषयमा प्रवेश गर्न चाहन्छु। त्यसैले पावलले समय परिस्थितिलाई बुझेको थियो र त्यो अनुसार ऊ भाग्यो, भाग्ने पनि समय छ। यो कुराकानी गर्दै गर्दाखेरि मलाई हाम्रा एकदमै आदरणीय प्रेरित D.R. थुलुङको याद आउँछ। उहाँ पनि सेवाको क्रममा एकचोटि भाग्नु भएको थियो। म तपाईलाई यो सुनाउन चाहन्छु, सायद पूर्वका दाजुभाइहरूलाई यो कुरा थाहा हुनुपर्छ। एक दिन मलाई लाग्छ उहाँहरू एक दिन प्रचार प्रसारमा जानुभएको थियो। उहाँ प्राय जसो सुरुको दिनहरूमा एक्लै जानुहुन्थ्यो। प्रचार प्रसार गर्दा हुँदै यो पूर्व नेपालतिर हिल एरियामा ठ्याक्कै कुन चाहिँ गाउँ हो ठाउँ मलाई थाहा भएन, जे होस् पूर्वको पाँचथर यो ताप्लेजुङ कतातिर होला। प्रचार गर्ने क्रममा 10-12 जना केटाहरू आएर यो D.R. थुलुङलाई अलिकति आल्याङ ट्याल्याङ गरेर के कुरामा फसाउन खोजेछ। अनि कपाल पुरै सेतो भएको एकजना जवान केटाले भनेछ, ऐ दाइ, तपाईको येशूले साँच्चै नै आश्चर्य कर्म गर्नुहुन्छ? तपाईको येशूमा मैले प्रार्थना गरेँ भने, तपाईले प्रार्थना गरिदियो भने मेरो यो कपाल चाहिँ सेतै हुन्छ, सेतोको चिज कालो हुन्छ। अनि D.R. थुलुङलाई लाग्यो, ओहो
आज यिनीहरूले मलाई फसाउन खोज्दैछन्। पहिला पनि पिटिसकेको त्यो कतातिर, अनि त्यो अनुभव थियो। आजको कुरामा कुरो गडबड छ भन्ने उहाँलाई महसुस भयो र उहाँले भनिदिनु भयो, प्रभुले साँच्चै नै विश्वास गर्नुभयो भने प्रभुले त्यो तपाईँको सेतो कपाललाई कालो पनि बनाउन सक्नुहुन्छ। तर प्रार्थना गरौँ, मैले आँखा नखोल भनेसम्म तपाईँले खोल्न पाउँदैन। हुन्छ, तिनीहरूले बाजी मार्दाखेरि हुन्छ भने 10 जना यी मानिसहरूले आँखा चिम्म गरे। डीआर थुलुङले, प्रेरित डीआर थुलुङ, पूर्व नेपालको पवित्र चर्च सुरु गरेको एकजना आदरणीय प्रचारक, अनि उहाँले थाहा पाउनुभयो आज यिनीहरूले मलाई मार्छन्, म बच्नुपर्छ, परिस्थितिवादी सिद्धान्त विवेकले काम गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो र उहाँले ठुलो स्वरले प्रार्थना गरे, हे परमेश्वर तपाईँको आशिष अनुग्रह रहोस्। तर साथमा भएका चिजहरू, उहाँका लुगा फाटाहरू, उहाँका जे छन्, पानीका बोतलका कुराहरू सबै टिप्दै झोलामा राख्दै ठुलो स्वरले प्रार्थना पनि गर्नुभयो। त्यही बीचमा उहाँले अलिकति अगाडि अर्को चिज पनि देखिसक्नु भएको थियो। अलिकति माथि डाँडाबाट 20-25 जना मान्छेहरू लट्ठी, भाला, भुङ्ग्रो लिएर रिसाउँदै आएको छ। मलाई लाग्यो अब यो ग्रुपले चाहिँ मलाई फसाउन खोज्दैछ। त्यो ग्रुप पनि आएर यिनीहरूले आज मलाई ढुट्टो बनाउँछन्, मार्छन्, त्यसैले म आज बच्नुपर्छ भन्ने उहाँलाई लाग्यो र प्रार्थना पनि गरिराख्नु भएको छ। अनि हाल्नुभयो, परबाट पनि देखिराखेको छ। तर परको डाँडाको मान्छेहरूले चाहिँ अलिकति देखिसकेका छैन, किनभने तिनीहरूलाई 15-20 मिनट त लाग्छ त्यो डाँडाबाट देख्न सक्ने यहाँ नै। अनि यो बीचमा उहाँले प्रार्थना गर्दै गर्दै उहाँले विचार गर्नुभयो, अब यहाँ बसे भने मलाई यिनीहरूले पिटेर मारिहाल्छ, त्यसैले म भाग्नुपर्छ। यसो पर हेरेको ठुलो भिड छ, डाँडा तल छ, ठुलो भिड। उहाँले सोच्नुभयो, अब यहाँ बस्यो भने म जसरी मर्ने हो, म बरु भिडबाट हम्फाल्छु, मर्यो भने मरिहाल्यो, मरेन भने प्रभुलाई धन्यवाद, म यिनीहरूबाट पिटाइ खाएर बस्नुभन्दा म भिडबाट हम्फालेर बाँच्नेछु। त्यसपछि उहाँ प्रार्थना गर्दै ठुलो स्वरले प्रार्थना गर्दै, यिनीहरूलाई त सुनाउनु पर्यो, आँखा खोल भनेपछि मात्र खोल्ने भनेर यिनीहरू सहमति भाषण विश्वास पनि यिनीहरूले गरेका छन् अलिकति। अनि उहाँ भिडबाट साँच्चै नै हम्फाल्नु भयो, खतरा भिडबाट हम्फाल्नु भयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँ तल त्यो पल्टिँदै तलतिर जानुभयो। अनि ठुलो ठाउँमा त्यो पुगेपछि उहाँ ल्यान्ड गर्नुभयो। उहाँले सोच्नुभयो म मरे भनेर उहाँले आँखा चिम्लाउनु भयो अरे, खुट्टा तन्काउनु भयो अरे, प्रभु तपाईँले मलाई लिनुहोस् भनेर त्यो झर्दै गर्दाखेरि प्रार्थना गर्नुभएको छ। तर अनौठो कुरा, त्यो तल खोचमा चाहिँ त्यो सल्लाको पातहरू जो हुन्छ बगेर खोचबाट एकै ठाउँमा गएर अड्किराख्ने ठुलो ड्याम बनेको एउटा जमा भएको थाकमा गएर उहाँ बाङरङ्गै बजारिनु भएछ। उहाँ त उफ्रिरहेको के अरे, सल्लाहको त्यो पातै पतिङ्गरहरूले उहाँलाई सुरक्षा गर्यो, उहाँ मर्नु भएन। तर त्यहाँका मान्छेहरूले थाहा पाए, ए यो मान्छे भागेछ। अनि त्यहाँबाट ठुलो स्वरले उनीहरू पनि हम्फाल्न कोसिस गरे, तर त्यो त खतरा छ, हम्फाल्न सक्दैन, किनभने 300 फिट भन्दा बढी नै अवस्थाको त्यो थियो, अझै बढी। अनि तिनीहरूले त्यहाँबाट कराए, बचिस आज त, नत्र तँलाई हामीले मार्नेवाला थियौँ भने तिनीहरू रिसाउँदै कराउँदै गए। उहाँ चाहिँ सुरक्षित भाग्नुभयो, बच्ने समय उहाँले बुझ्नुभयो। बाइबलले यो कुरा बताउँछ, सबै कुराको समय छ। डीआर थुलुङले यो कुरा बुझ्नु भएको थियो। बाइबलमा हामी भोलि पर्सि येशू प्रभु भाग्नु भएको कुरा हेर्छौं। स्वर्गदूतले कसरी युसुफलाई भाग भनेर बताएको कुरालाई पनि विस्तृतमा हेर्नेछौं। तपाईले ती कुराहरू बाइबलमा देख्न सक्नुहुन्छ। अब हामी पाउलले उनी पक्राउ पर्दाखेरि कसरी परिस्थितिवादी सिद्धान्तलाई लागू गरे र उनी बच्न सफल भए भन्ने विषयमा कुराकानी गर्छौं। पाउललाई जहिले पनि फरिसीहरूले, शास्त्रीहरूले, यहुदी धर्मगुरुहरूले रिसाएर मार्ने विचार गर्दै थियो। केही समय त भाग्न सफल भयो, तर अन्ततः पाउललाई पक्रा गरेका छन्। हामी यो कुरा प्रेरित 21 अध्यायबाट हेर्नेछौं। अहिलेको सन्दर्भमा 21, 22, 23 बाट परिस्थितिवादी सिद्धान्त उनले कसरी लागू गरेका छन् भन्ने कुरा हामी हेर्छौं। 27 पद, 21 को 27। जब 7औं दिन पूरा हुन लागेको थियो, तब एसियाका यहुदीहरूले पाउललाई मन्दिरमा देखेर सारा भीडलाई उत्तेजित पारे र तिनलाई पक्रे। प्रचार प्रसार गर्दाखेरि त उनीहरूले त जासुस लगाइराखेको थियो, त पक्रियो। अब यो पक्रेर उनीहरूको लक्ष्य चाहिँ यसलाई सिपाहीहरूको हातमा, त्यो बेलामा सिपाहीहरू पुलिसहरूको जमाना खासै थिएन, सिपाहीहरूको हातमा हुन्थ्यो र सिपाहीहरूले उसलाई पक्रेको छ। र सिपाही आर्मी अफिसरले सम्झेको छ, के चाहिँ सोच्यो भने
यहुदीहरूले त डाहाले यो धर्मको सम्बन्धी मामलामा हो भनेर पक्रेको हो, तर आर्मी अफिसरले जो पक्रेको छ उसको सोचाइमा चाहिँ यो एउटा देशद्रोही विद्रोही हो जसले पहिला पनि अर्को एउटा आतंक मचाएको थियो भन्ने सोचिराखेको छ। त्यसको अन्डरस्ट्यान्डिङ त्यही नै थियो। उसले पाउललाई एउटा बदमाश रिलिजियस मान्छे होइन, धार्मिक मान्छे होइन, तर विद्रोही अर्कै प्रकारको मान्छे भनेर सोचिराखेको थियो। अब समयको कारणले गर्दाखेरि एकैचोटि म 37 पदमा तपाईलाई लैजान चाहन्छु। 37 पदमा प्रेरित 21 अध्यायको ब्यारेक भित्र पुर्याउन लाग्दा पाउलले सेनापतिलाई भने, हजुर अनुमति पाए म केही भन्न चाहन्छु। सेनापतिसँग भन्दैछ। उनले भने, अर्थात् सेनापतिले भने, के तँलाई ग्रीक भाषा पनि आउँछ? के त त्यही मिश्री होइनस् जसले भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जंगलमा लगेको थियो? यो अफिसरले, आर्मी अफिसरले, सेनापतिले के सम्झिरहेछ? यो त त्यो फटा मान्छे हो। तर पाउलले त्यहाँ ग्रीक भाषालाई प्रयोग गर्यो र ग्रीक भाषा प्रयोग गर्दाखेरि सेनापति एकछिन छक पर्यो। उसको एटेन्सन ड्र गर्यो पाउलले, किनभने त्यो बेलामा ग्रीक भाषा शिक्षित मान्छेहरूले, रोमीहरूले र टप लेभलका मान्छेहरूले मात्रै बोल्न सक्थ्यो, बुझ्न सक्थ्यो। अरू व्यक्तिहरूले आरामिक भाषाहरू, अन्य भाषाहरू बोल्न सक्थ्यो। तर अहिलेको अवस्थामा भन्यो भने एकदमै त्यो उसले परिस्थितिवादी सिद्धान्तलाई लागू गरेछ र आर्मी अफिसर प्राय पैसा तिरेर रोमी नागरिक बनेको थियो, अर्को देशको, तर उसले पैसा तिरेर नागरिक बनेको थियो नि। त्यसैले उसले देख्यो कि यो त ग्रीक मान्छे हो, यसमा केही कुरा छ, यो चान्चुने व्यक्ति होइन, यसलाई मैले सुन्नुपर्छ, बुझ्नुपर्छ, यसलाई बोल्ने मौका दिनुपर्छ भन्ने उसलाई तुरुन्तै महसुस भयो। पाउलले ग्रीक भाषालाई प्रयोग गरेर उसको एटेन्सनलाई ड्र गर्यो। परिस्थितिवादी सिद्धान्तले हामीलाई यही कुरा सिकाउँछ। संसारको इतिहासमा तपाईले हेर्नुभयो भने मिशनरीहरूले त्यो देशमा प्रचार प्रसार गर्नको निम्ति उनीहरूको जस्तै लुगा लगाए। चाइनाको इतिहासलाई तपाईले हेर्नुभयो भने उनीहरूको जस्तै लुगा लगाए, उनीहरूले जस्तै खाने, उनीहरूले जस्तै बस्ने गर्न थाले, तर त्यतिको सफल भइराखेको थिएन। 200 वर्ष अगाडि केही विद्वानहरूले परिस्थितिवादी सिद्धान्तको अनुरूप नै अब चाइनिज भाषामा हामीले बाइबल लेख्नुपर्छ, चाइनिज भाषामा बाइबल अनुवाद गर्नुपर्छ, बोल्नुपर्छ भन्ने उनीहरूले महसुस गर्यो र चाइनिज भाषामा बाइबल अनुवाद गर्न थाले। र बिस्तारै यो चाइनिज साहित्य सृजना, त्यो देशमा त चाइनिज भाषामा साहित्य सृजना थिएन, हाम्रो भाषामा रहेछ भन्ने कुरा सुनेर धेरै चाइनिजहरूले त्यो बाइबल पढ्न थाले र त्यो बाइबल पढेको कारणले गर्दाखेरि सुसमाचार बिउ हो अनि यो बिउ छरियो र धेरै हजारौं मानिसहरू प्रभु येशूमा आउन थाले। भाषाले मान्छेलाई एटेन्सन ड्र गर्छ। पाउलको सिद्धान्त मिशनरीहरूले लागू गरेका थिए। संसारभरि हामीले हेर्ने भने स्थानीय भाषा, उनीहरूको बोलीचालीको भाषालाई मानिसहरूले बुझेर प्रयोग गरे उनीहरूले चाहेको कुरा अनुसार। पाउलले ग्रीक भाषामा बोलेको छ। अब हेर्नुहोस् है के भयो। त्यो व्यक्तिले 37 पद पढ्दै थिए, त त्यही ग्रीक भाषा आउँछ? त के त्यही मिश्री होइनस् जसले भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जंगलमा लगेको थियो? उसले त सोचेको पोलिटिकल एउटा विद्रोही मान्छे हो, खतरा मान्छे हो भनेर। अब उसको विचार चेन्ज हुँदैछ पाउलको ग्रीक भाषा प्रयोगले गर्दाखेरि। तर पाउलले जवाफ दिए, म त किलिकिया शहर टार्ससको एकजना यहुदी मानिस हुँ, अर्थात् रोमी नागरिक हुँ, चान्चुने शहरको व्यक्ति होइन। त्यसपछि अझै सेनापति एटेन्सन ड्र भयो। अरे मैले त अर्कै सोचेको थिएँ त, यो त मैले पत्रुस सम्झिराखेको यो त माथिको अर्कै व्यक्ति रहेछ। उसले सुन्न चाह्यो। त्यसपछि सानोतिनो शहरको नागरिक म होइन, बिन्ती छ यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। उसले ग्रीक भाषामा नै बोलिरहेको हुनुपर्छ। अब उसको ध्यान, ऊ त खुसी भयो नि, हाम्रो भाषा आउँदो रहेछ यसलाई, वाउ भनेर खुसी भयो नि। अनि यो मन्जुरी, तब उनले मन्जुरी दिए। सेनापतिले अघिसम्म यो त बदमाश फटा भनेर यसलाई पक्रेर लैजा भन्ने विचार गरिराखेको, अहिले अब उसलाई होइन, यसको कुरा सुनौ न, के भन्दो रहेछ त, ग्रीक भाषाको एक्सपर्ट रहेछ। त्यसपछि उनले मन्जुरी दिए। तब भर्याङमा उभिएर पाउलले मानिसहरूलाई हातले इशारा गरे, हातले एटेन्सन इशारा गरे, एक्सप्रेसन गरे र मानिसहरू बिल्कुलै शान्त भएपछि
तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने, अर्थात् हिब्रू भाषामा बोल्दैछ। एकछिन अघि ग्रीक भाषा बोलेर आर्मी अफिसरको एटेन्सन ड्र गर्यो अनि उसले बोल्ने मौका दियो। अब उसको भिडको विरुद्धमा आएको आवाज विरोधीहरू को छ? हिब्रू भाषा बोल्ने मान्छेहरू छन्, शास्त्री, फरिसी र अरू यहुदीहरू जसले हिब्रू भाषा बोल्दथे। अनि तिनीहरूलाई चाहिँ उसले अब यहुदी भाषामा नै, हिब्रू भाषामा नै सम्बोधन गरेर लामो प्रचार गरेको हामी देख्छौं। तिनीहरू पनि अझै चुप लाग्यो पाउलले हिब्रू भाषा बोलेको सुनेर। भाषाले एटेन्सन ड्र गर्छ। यो कुरा संसारकोमा परिस्थितिवादी सिद्धान्त लागू गर्ने मान्छेहरूले एकदमै राम्रोसँग बुझेको हुन्छ। केही वर्ष अगाडि नेपालमा भारतका प्रधानमन्त्री मोदी आयो। तपाईहरूलाई याद होला, भारतका प्रधानमन्त्रीले आफ्नो भाषण गर्नु अगाडि पहिला केही नेपाली शब्द बोल्यो। तपाईलाई नमस्कार छ वा के शब्द, अनि मन जित्ने प्रयास गर्यो। मानिसहरू खुसी भए, वाह मेरो भाषा आउँदो रहेछ, बोल्दो रहेछ है। प्रधानमन्त्री भएर पनि यसले नेपालीमा बोलिदियो। मान्छेहरू खुसी भयो, भारतका नेपालीहरू खुसी भए। सम्भवतः भोट बैंकको निम्ति प्रभाव पार्नलाई त्यो कुरा गरिएको हुन सक्छ र नेपालका मानिसहरू पनि खुसी भए। वाह, अझ उसले के पनि गरेको छ थाहा छ? एकजना नेपाली मगर मूलको बच्चालाई मैले छोरा बनाएको हुँ भनेर बाउ कुमारा बाप भने जस्तै त्यो इम्प्रेसन पनि दियो। किन? नेपाली दयालु छन्, मायालु छन्, त्यसैले यी मायालु मान्छेहरूको बीचमा म पनि तिमीहरूलाई माया गर्ने मान्छे हो है भनेर मन जित्यो। मोदी त यति बाठो छ, मुसलमानहरूको ठाउँमा जाँदाखेरि मुसलमानको टोपी लाएर मुसलमानको ईद मुबारक हो भनिदिन्छन्, सलाम अलैकुम गर्छन्, खुसी बनाउँछन्। पोलिटिकल लिडरहरूलाई यो कुरा थाहा छ। हाम्रै नेपालमा पनि मान्छेहरू थाहा छ नि, दलितहरूको मुद्दा लिँदाखेरि दलितहरूको आवाज उठाएर ओइ हामी तिमीहरूलाई सहायता गर्छौं भनेर हाम्रा पोलिटिकल लिडर्सहरूले, ग्रुपले दलितहरूलाई पुरै जमा गरेर उनीहरूको पक्षमा उभायो। मंगोलियनहरूको ठाउँमा जाँदाखेरि मंगोलियन भाषा बोल्ने मंगोलियनहरूको उनीहरूले चलाउन चाहने शब्दका कुराहरूलाई लिने र अगाडि बढ्ने काम गरिराखेको छ। हालसालै तपाईले भोइस अफ नेपालमा हेर्नुभयो भने तपाईले त्यहाँ परिस्थितिवादी सिद्धान्त बिजनेसम्यानहरूले पनि लागू गरे देखिन्छ। राजु लामा मंगोलियन मूलको मान्छे त्यहाँ छ अनि मंगोलियन मूलको मानिसहरूलाई उसले जोजो भन्ने शब्द चलाएको छ। आफ्नो फ्यामिली फिल हुन्छ, म तिम्रो माइतीको मान्छे हुँ। कति ठुलो, कति राम्रो शब्द उसले प्रयोग गरेको छ। मानिसहरूलाई त्यो शब्दले प्रभाव पार्न सक्छ, स्थानीय भाषाहरूले। पावलले परेको ठाउँमा ग्रीक बोलेको छ, परेको ठाउँमा हिब्रू बोलेको छ अनि अरू ठाउँमा अर्को प्रकारले भाषा पनि बोलेको छ। अनि यो कुरा हामीले समय काल परिस्थिति अनुसार गर्न सक्छौं भन्ने कुरा बुझ्न सक्छौं। यो महत्त्वपूर्ण कुरा हो। अब हामी अर्को खण्डमा जाउँ, 23 अध्यायमा जाउँ, सायद पहिला 22 अध्यायमा जाउँ है त। 22 अध्यायमा पनि उनले परिस्थितिवादी सिद्धान्तको कुरालाई गरेको छ। 28 र 29 पद म पढ्न चाहन्छु। उनले आफ्नो नागरिकताको बारेमा अझै यो आर्मी अफिसरलाई बताएको कुरा। तब सेनापतिले आएर पावललाई सोधे, मलाई भन्, के त साँच्चै रोमी नागरिक होस्? तिनले भने, हुँ। सेनापतिले जवाफ दिए, मैले त यो नागरिक हक धेरै रुपियाँ पैसा तिरेर किनेको हुँ। पावलले भने, तर म त जन्मसिद्ध नागरिक हुँ वा वंशजको आधारमा म यो नागरिक हुँ। तब तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरुन्तै हटेर गए। पावल एक रोमी नागरिक रहेछन् भन्ने थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। यहुदी कल्चर अनुसार आफ्नो सिस्टम छ, तर यो रोमीहरूको कल्चर अनुसार पनि आफ्नो सिस्टम छ। रोमी नागरिकहरूलाई बाँध्न पाइँदैन, कोरा हान्न पाइँदैन। उनीहरूको मुद्दा लाग्दाखेरि चाँडो सुनवाई हुन्छ, किनभने त्यो बेलामा रोमी साम्राज्यवाद एकदमै माथि थियो र रोमीहरूलाई उच्च सम्मान गर्थ्यो। अमेरिकाको बारेमा मलाई मनपर्छ, अमेरिकन नागरिकहरूले सिधै राष्ट्रपतिसँग भेटेर आँखा जुदाएर कुराकानी गर्न सक्छ, प्रश्न गर्छ प्रधानमन्त्रीहरूलाई। उनीहरूले राष्ट्रपतिहरूलाई पत्रकारले क्वेसन गर्न सक्छ। नेपालमा भेट्नलाई धेरै चाकडीवादका कुराहरू छन्। किन? अमेरिका बाइबलबाट प्रभावित राष्ट्र हो र हाम्रो देशमा चाहिँ हिन्दू धर्मशास्त्रबाट प्रभावित छ अनि चाकडीवादका कुराहरू धेरै छ अनि त्यही चाकडीवादको आत्मामा हाम्रो लिडरशिप स्ट्रक्चर अगाडि बढिराखेको छ, शक्तिको पुजारी हिसाबले हाम्रो गइराखेको छ। त्यो कारणले पनि फरक। हाम्रो नेताहरू हुनसाथ उनीहरूले आफूलाई म सेवक हुँ भन्ने सम्झिँदैन, म त मालिक हुँ भन्ने सोचाइ प्राय सबै पोलिटिकल पार्टीहरूका मानिसहरूमा यो कुरा देखिन्छ। किन? हाम्रा देवी देवताहरू
मा पनि त्यो कुरा छ नि त। सुरुदेखि नै शक्तिको पुजारी, मलाई पूजा गरेन भने म तँलाई डडाङ डुडुङ गर्छु। त्रास र आशमा हाम्रो नेपाली समाज अगाडि बढ्या हो नि त। त्रासले पूजा गर्ने हो, पूजा गरेन भने मलाई मारिदिन्छन् भनेर, र आशले केही दिन्छन् कि भनेर आश गर्ने। अनि त्यही चाकडीवादको आत्मा नेपाली समाजमा छ। म त्यो पोलिटिकल फिलोसफिकल कुरा अहिले छोएँ मात्रै, तर पछि समय मिलेछ भने गरौँला। मैले परिस्थितिवादी सिद्धान्तको बारेमा कुराकानी गरिराखेको छु। अब हामी 23 अध्यायमा हेरौँ। 23 अध्यायमा पनि पावलले परिस्थितिवादी सिद्धान्तलाई लागू गरेका छन्। 23 अध्यायको 8 पदमा तपाईले हेर्नुभयो भने अब त्यो भीड, यहुदीहरूको भीड भनौं, एक मुष्टमा आएको भीड चाहिँ पावलको विरुद्धमा दरोसँग लागेर बोलिराखेको छ। यसलाई मार्नुपर्छ, सिद्ध्याउनुपर्छ। तर अब फेरि परमेश्वरको आत्माले पावललाई एउटा बुद्धि दिनुभयो, परिस्थितिवादी सिद्धान्त यसले लागू गर्नुपर्छ भनेर। 8 पदमा उनले 6 पदलाई हेरौं। त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसीहरू थिए रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हुँ। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेको छ। तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र तिनीहरूको बीचमा फाटो भयो। याद गर्नुहोस् है, पावल फरिसी थियो। पुरै सिङ्गो यहुदी समाजलाई उनले अब फरिसी र शास्त्रीको ग्रुपमा डिभाइड गरिदियो, बच्नलाई, आफ्नो कुरा राख्नुको निम्ति। याद गर्नुहोस्, स्वार्थको निम्ति होइन, परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति उनले त्यो ग्रुपमा फाटो हालिदियो। म फरिसी हुँ, म पुनरुत्थानमा विश्वास गर्छु, स्वर्गदूतमा विश्वास गर्छु भन्ने कुरा बताएपछि त्यहाँ फाटो भयो। किनभने शास्त्रीहरूले चाहिँ, सदुकीहरूले यो कुरा चाहिँ विश्वास गर्दैन। 6 पदमा सदुकीहरूले विश्वास गर्दैन, फरिसीहरूले विश्वास गर्छ। त्यसपछि त्यहाँबाट पनि उसले थोरै बच्ने केही रात भयो र त्यो पछि अन्ततः हामीले हेर्दै गयो भने फेरि यो षड्यन्त्र चाहिँ बढ्दै गएको छ। त्यहाँ कम्तीमा पनि त्यो टेन्सनबाट पुरै अरिङ्गालको गोलो एकजुका हुनुभन्दा अब डिभाइडेड भएको छ नि, बगाउन सक्ने अवस्था, चान्सेस अलिक कम्ती भयो। पावलले परिस्थितिवादी सिद्धान्तलाई लागू गरेको छ। संसारको मान्छेहरूले दुष्ट नियतले, खराब उद्देश्यको निम्ति यो जातीय द्वन्द्व, दंगा मचाउने काम गर्छन् है। अनि एकअर्काको विरुद्धमा फुटाउने, जुटाउने र आफू सत्तामा पुग्नको निम्ति पोलिटिकल पावरमा भएका मान्छेहरूले यो कुराकानी गरेका छन्। भारतमा तपाईले थाहा पाउनु भएको छ, उनले हिन्दूहरूलाई, हिन्दू केही लिडरहरूले हिन्दूहरूको शब्द बोलेर हिन्दूहरूको नारा ल्याएर भोटिङ आफ्नोमा लिन्छ परिस्थितिवादी, तर उनीहरूलाई जुदाउने, फुटाउने त्यो काम गरिराखेको छ। भारतमा केही पोलिटिकल लिडरहरूले मोदीकै विषयमा पनि कुराकानी गर्दाखेरि उनले मुसलमानहरूको विरुद्धमा दंगाका कुराहरू पनि लिएर आएको थियो सर्टेन टाइममा, र उसले हिन्दूहरूको भोटको कारणले गर्दाखेरि ऊ पोलिटिकल पावरमा गएको। अहिले नेपालका केही व्यक्तिहरूले, पोलिटिकल अगुवाहरूले हिन्दू धर्मको नारा लिएर आयो भने हामी जित्न सक्छौं भनेर भनिराखेका छन्। यदि नेपालका अरू पोलिटिकल पार्टीहरूले यो धर्मको नारा लिएर आएको कुराहरूलाई राम्रोसँग सम्बोधन गर्न सकेन भने तिनीहरू सिधै सदाको निम्ति हार्ने सम्भावना छ। र स्ट्रङ फेनाटिकल ग्रुपहरू हिन्दू धर्मको नारा जसरी लिएर भारतमा मोदीले फेरि दोस्रो पटक चुनाव जितेर सत्तामा आयो, त्यसरी नै नेपालका मान्छेहरूले त्यो प्रयास गरिराखेका छन्। कमल थापालाई सबैले चिनेको छ, धर्मको नाम लिएर रथ यात्रा गरेर उनले धर्मको नाममा पोलिटिकल गर्न खोजेको थियो, तर बुझेन, नेपाली जनताले उसलाई साथ दिएन त्यो बेलामा। अहिले फेरि असफल प्रयासहरू गरिराखेका छन्। म यो कुरा भन्न सक्छु, नेपालमा चाहिँ धर्मको नाम लिएर कसैले राजनीति गर्छ भने सफल हुँदैन। विवेकको कानून, समझदारी, प्रेम, भाइचारामा गर्नुपर्छ भन्ने सन्देश पनि चितवनबाट हाम्रा राजनीति नेताहरूलाई दिन चाहन्छु। हुन त यो आवाज उहाँसँग पुग्छ पुग्दैन मलाई थाहा छैन, तर नम्रतामा झुकेर सह अस्तित्व स्वीकार गर्दाखेरि उन्नति, प्रगति, सुधार छ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। अब अन्तमा, आजको एपिसोडको लागि अन्तमा पावलले कसरी परिस्थितिवादी सिद्धान्त प्रयोग गरेर डरलाग्दो मृत्युको मुखबाट बच्ने मौका पाए, यसलाई हामी हेर्नेछौँ। 23 अध्यायमा नै छौँ, प्रेरित 23 अध्याय 12 पदमा। अब 11 पद अलिकति पढ्दिउँ है त। त्यो ग्रुपमा
विभाजन आएको छ, सदुकी र फरिसीहरूको बीचमा विभाजन आयो र त्यो दिन मिटिङ त्यत्तिकै यो एक प्रकारले भने सकेको छ, कुनै निष्कर्षमा आउन सकेन। तर भोलिपल्ट राति अब सुत्ने ठाउँमा आर्मी अफिसरले पावललाई त्यो बलजबरजस्ती लगेर ब्यारेकमा राखेको छ, थुनुवा भएर केसहरू चल्ने कुराहरू हुँदैछ। 11 पद, भोलिपल्ट राति प्रभुले पावललाई उभिएर भन्नुभयो, साहस गर पावल। येशूले अब परमेश्वरले नै उसलाई पावल भन्न थाल्नु भएको छ। अघिसम्म डाक्टर लुकाले साउल भनेर नै भनिएको छ, तर पावल भनेर येशूले भन्नुभयो। नयाँ नाम, नयाँ अभिषेक, नयाँ आशिष। हालेलुया। भोलिपल्ट राति प्रभुले तिनलाई उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरुशलेममा मेरो साक्षी दिएका छौ, गवाई दियो, त्यसरी नै तिमीले रोममा पनि गवाई दिनुपर्छ। याद गर्नुहोस्, पावललाई परमेश्वरले जाति जातिहरूको बीचमा साक्षी गवाई हुनलाई बोलाउनु भएको थियो। उसलाई अगमबाडी तपाईँले प्रेरित 8 अध्यायमा एकजना व्यक्तिले अगमबाडी पनि दिएको थियो। परमेश्वरको योजना के छ भनेर त्यो कुरा बोलिएको थियो। अब त्यो अगमबाडी पूरा हुँदै हुँदै पनि आइराखेको छ। अगमबाडी पूरा हुँदैछ। 12 पद रोचक छ। बिहान उज्यालो भएपछि यहुदीहरूले आपसमा गट्ठा बाँधेर पावलको हत्या नगरेसम्म केही नखाने र नपिउने शपथ खाए। गजबको कुरा। बिहान बिहान धर्मगुरुहरूले त पूजा पाठ धर्म कर्मको कुरा गर्नुपर्ने, तर हत्या गर्ने, पाप गर्ने 10 आज्ञा मध्ये एउटा आज्ञा तैँले हत्या नगर भनेर भनेको छ, तर धर्मको नाममा नै हत्या गर्ने विचार गर्दैछन्। कहिलेकाहीँ मान्छेहरू बढी धर्म भीरु भयो भने उनीहरू अन्धो हुन्छ, ब्लाइन्डेड हुन्छ, उनीहरूले देख्न बुझ्न सक्दैन। मैले जे गर्दैछु ठिकै गर्दैछु भन्ने उनीहरूलाई महसुस हुन्छ। देवताको नाममा, भगवानको नाममा, धर्मको नाममा मैले ठिकै गरेको छु भन्ने लाग्छ। यी यहुदीहरूलाई त्यही कुरा महसुस हुँदै थियो। पावललाई हामीले मार्नुपर्छ। 40 जना मानिसहरूले संकल्प गरे, त्यसलाई नमारेसम्म हामी खाँदैनौँ। उपवास बसेर, अनसन बसेर, जे भनौँ, हेर्दाखेरि राम्रै कुरा हो, तर अनसन बसेर, उपवास बसेर त्यसलाई नमारेसम्म हामी खाना खाँदैनौँ भनेर 40 जनाले यो कुरा गरे, संकल्प गरे र यहुदी फरिसी अरू व्यक्तिहरूले त्यसलाई सपोर्ट गरेका छ। दंगा हुँदैछ, ग्रेट प्लान हुँदैछ, तर यो कुरा आर्मीलाई थाहा छैन। तर त्यसपछि यो यहुदीहरूले के विचार गर्यो, मार्छौं। बिहान सबैलाई प्लान आयो उनीहरूकोमा र उनीहरूले परिस्थितिवादी नेगेटिभली प्रयोग गरेका छ। उनीहरूले के भन्यो भने, अब हामी आर्मी अफिसरलाई भनौं, महाशय हामी त्यो मान्छेको कुरा राम्रो लागेको थियो, त्यसको कुरा अझै सुनौ न, त्यसको कुरा चाहिँ राम्रो थियो है, हिब्रू भाषा पनि आउँदो रहेछ, ग्रीक पनि आउँदो रहेछ। मैले अलि मेरो कल्पना शक्ति प्रयोग गरेर भन्दैछु, ताकि त्यो आर्मी अफिसरलाई साँच्चै नै यिनीहरू दिल से सुन्न चाहेको हो भन्ने कुराको इम्प्रेसन, त्यो भान परोस्। भ्रान्ति दिन चाहे, भ्रान्ति छर्न चाह्यो यिनीहरूले। र आर्मीले सोच्यो ठीक छ होला, उसले दिने विचार गरिरहेको थियो। तर परन्तु पावलको आफ्नो भानिजले यो सबै प्लान थाहा पाएको थियो, बुझेको थियो, र उसले भन्यो मेरो मामालाई मैले बचाउनु पर्छ। र उनी तुरुन्तै त्यो जेल वा बन्दी गृह भनौं, त्यो बेलाको आर्मी ब्यारेकमा लगेर पावललाई लुकाएर राखिएको छ। केरकारका कुराहरू भइराखेको छ। बिहान सबैले पावलको आफ्नै भान्जा गएर पावललाई भनिदियो, मामा यो प्रब्लम भइराखेको छ। र पावललाई तुरन्तै लाग्यो यो कुरा सुनेर पावलले के गर्न सक्थ्यो, लौ यहोवा परमेश्वर, शक्तिमान परमेश्वर, तपाईले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर चुप लागेर प्रभुसँग मात्रै प्रार्थना गर्छु, म मेरो व्यथा अरूलाई भन्दिन भन्न सक्थ्यो। त्यसो गर्दैन। उसले तुरन्तै विवेकलाई प्रयोग गर्दैछ। अधिकारीहरूको अधीनमा रहने, अधिकारीहरू परमेश्वरबाट आउँछन् भन्ने कुरा जुन उनले रोमी 12-13 अध्यायमा सिकाए, त्यो कुरा उनले अधीनमा रहेर अधिकारीलाई आदर गरेर सेनापतिलाई भन्यो, सेनापति यिनीहरूले यस्तो यस्तो योजना गरे रहेछ, मलाई मार्ने विचार गरे रहेछ, तपाईलाई यसरी फसाउन खोज्दैछ, नभए यो केटाको कुरा सुन्नु। साँच्चै नै सेनापतिले त्यो भानिजको कुरा सुन्यो, ए केटा हो त हो, साँच्चै नै। त्यसपछि के गर्यो, सेनापतिले बुद्धि लगायो, अब यसलाई तुरुन्तै ठुलो सुरक्षाको साथमा अर्को ठाउँमा लैजानुपर्छ भनेर शिफ्टिङ गर्यो। त्यो भिड आएर मार्ने प्लान गरेको थियो, नाटक गरेर। तर पावलले परिस्थितिवादी सिद्धान्तलाई प्रयोग गर्यो। त्यसैले प्रियहरू, हामीले देश,
काल समय परिस्थिति अनुसार व्यवहार गर्न सक्नुपर्छ। अहिले हामी जुमबाट बोल्दैछौँ, टिचिङ गर्दैछौँ, किन भन्दाखेरि लकडाउन छ। सारा संसार कोभिड-19 को कारणले गर्दाखेरि तहै भएको छ, आतंकित भएको छ, मानिसहरू मरिराखेका छन्, हामी यात्रा गर्न पाउँदैनौँ। त्यसैले यो शिक्षा हामीले संगति फेसबुकबाट गरिरहेछौँ, जुमबाट गरिरहेछौँ, सोसियल मिडियाबाट गरिराखेका छौँ। जमानाको कल्चर अनुसार त संगति गर्ने हो नि त। त्यसैले समय काल परिस्थिति अनुसार फरक हुन सक्छ। हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई के लाग्छ भने नि बाइबलमा जे लेखेको छ त्यही कुरा नै हामीले गर्नुपर्छ भनेर भन्यो भने यहुदीहरूको विश्वास अनुसार लासलाई गाड्ने चलन थियो। ठिक छ, राम्रो परिस्थिति हुँदाखेरि गाडिदिँदाखेरि ठिकै छ, तर विशेष परिस्थितिको कारणले गर्दाखेरि जलाउनु पर्ने अवस्था आउन सक्छ। अनि यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ। यहुदीहरू शनिबारको दिनमा संगति गर्ने चलन थियो। विश्रामको दिन, पवित्र दिन उनीहरूले मान्थे। व्यवस्थामा त्यही कुरा लेखेको छ। 20 अध्याय, प्रस्थानको पुस्तक 20 अध्यायले बताउने कुरा, तैँले विश्राम दिन पालन गर्थ्यो भनेको लिटरल्ली हेर्यो भने शनिबार हो। तर मण्डलीले पछि मान्यता मान्ने प्रिन्सिपल के हो? आराम चाहिन्छ, परमेश्वरलाई सम्मान चाहिन्छ, हप्तामा कुनै दिन पनि भइहाल्छ। अनि उनीहरूले पछि येशू प्रभु बौरी उठ्नु भएको दिनलाई, आइतबारको दिनलाई संगति गर्ने एउटा विशेष दिन भनेर चेन्ज गरिदियो। हजारौं वर्षदेखिको सिस्टमलाई परिवर्तन गरिदियो। पाप गरे हो? होइन। त्यो गर्दैमा तिनीहरू नरक जान्छन्? होइन। प्रेमले, उन्नतिले, ठिक छ, येशू चिहानबाट बौरी उठ्नु भएको दिन, त्यसैले आइतबार हामी संगति गर्छौं। मण्डली इतिहासमा परिस्थितिवादी सिद्धान्त अनुसार नै क्रिसमस पनि आएको हो। तपाईलाई थाहा छ, अहिले हामीले जो क्रिसमस मान्छौं यो परिस्थितिवादी सिद्धान्त अनुसार आएको हो। कसरी? धेरै मान्छेलाई इतिहास थाहा नहुन सक्छ। म तपाईलाई अलिकति बताएर आजको यो उसबाट बिदा लिन चाहन्छु। रोमी साम्राज्यमा जब इसाईहरू बढ्दै गए 312 मा त्यहाँको सम्राटले पनि कन्स्टेन्टिनले पनि भन्यो, म पनि अब यो येशू प्रभुलाई विश्वास गर्छु, ख्रिस्टलाई मान्छु। अनि उसले 312 मा प्रभु येशूलाई विश्वास गर्यो। जब उसले विश्वास गरे सारा यहुदीहरू, यहुदीहरू मात्र होइन, रोमीहरू र अरू देशवासीहरू पनि, राजाले त मान्यो भने हामी पनि यो येशूलाई मान्ने भनेर येशू प्रभुमा आउन थाले। र यो विश्वासीहरूको संख्या एकदमै सक्कली पनि बढ्यो, नक्कली पनि बढ्यो। दिलदेखि विश्वास गर्ने पनि बढ्यो। आमा बाउ आयो, राजा आयो, मन्त्री आयो, सबै आयो भने गइदिउँ न भनेर धर्म परिवर्तन गरे। अब ती समाजका मान्छेहरूको देउता थियो थुप्रै देवी देउता। हाम्रो नेपालमा जस्तै देवी देउता थियो, प्रेमको देउता थियो, पानीको देउता थियो, तर सबैभन्दा ठूलो देउता हाम्रो नेपालमा महादेव भने जस्तै रोमीहरूको निम्ति सबैभन्दा ठूलो देउता को थियो? सूर्य देवता थियो। त्यो सूर्यलाई उनीहरूले RAH रा भनेर त्यो पूजा गर्थ्यो। रा अर्थात् सूर्य नारायण, सूर्यलाई पूजा गर्ने। र रोम राज्यको नाम पनि राबाट रोम आएको छ। अर्थात् रोमीहरूको विश्वास के थियो भने यो राले, त्यही राबाट रवि भन्ने संस्कृतमा शब्द आएको छ। रवि भन्ने शब्दको अर्थ सूर्य हो, घाम हो। राबाट रोम शब्दको नामकरण पनि भएको। किनभने यो सूर्य जस्तै घाम देउताले हामीलाई संसारमा विजय तुल्याएको हो र हामी शक्तिशाली भएका हौं। र यो देउताको आशीर्वादले अब हाम्रो देशको नाम पनि रोम हुनेछ। धार्मिक स्वभावका मानिसहरू थिए। अरू देवी देउताहरू पनि थियो, तर अरू सबै देवी देउता भन्दा शक्तिशाली देउता चाहिँ रोम हो। अफ्रिकाको, युरोपको अरू देउताहरू कमजोर छन्, हाम्रो देउता शक्तिशाली भएर, त्यही भएर रोमन द ग्रेट, रोमन एम्पायर, रोमन क्याथोलिक चर्च, यरुसलेम अन्य चर्चहरू भन्दा पनि अब रोमन पोलिटिकल्ली शक्तिशाली भएको कारणले रोमन क्याथोलिक चर्च, रोमन साम्राज्यवादका कुराहरू धेरै हुन थाल्यो। अब त्यहाँ सूर्यनारायणको पूजा गर्ने एउटा ठूलो फेस्टिभल, पर्व थियो। हाम्रो नेपालमा दशैं तिहार भने जस्तो नै ठूलो सेलिब्रेसन, बच्चाहरूको निम्ति पर्व महत्वपूर्ण कुरा हो। खान पिउनको निम्ति, परिवारको निम्ति विभिन्न ठाउँहरूबाट आएर भेट्ने ठूलो बिग सेलिब्रेसनको टाइम रोममा चल्थ्यो। हो, डिसेम्बर महिनातिर नै हो।
अनि त्यो पूजा आजा हुन्थ्यो। अब सबै मान्छेहरू प्रभु येशूमा आए, विश्वास गर्न थाले र त्यहाँ उनीहरूको पर्व मान्ने कि नमान्ने भन्ने कुराको दोमन हुन थाल्यो। यदि पर्व मानौ भने बाइबलले भन्छ देवी देवता तैँले नमान, त्यसैले सूर्य अर्कै देवता हो। अहिले त हामीले येशू प्रभुलाई विश्वास गरिसकेका छौँ। बाइबलको पहिलो र दोस्रो आज्ञाको विरुद्धमा यो हुने भयो। अब के गर्ने? तर नमानु भने यो त सांस्कृतिक पर्व हो। खाने पिउने भेट्ने एउटा राम्रो जमघट गर्ने अवसर त रोमीहरूलाई दिइरहेको थियो नि त। अब सांस्कृतिक तपाईँले समस्या आउन थाल्यो। अब के गर्ने? एक थरीका मान्छेले हुन्छन् होइन हामी यो पर्व मानौँ तर यो पर्वमा सूर्यको पूजा नगरौँ नि त, प्रभु येशूको नाउँमा नै संगति गरौँ, भइहाल्छ त नि। केही मान्छेले गर्न थाल्यो तर फेरि त्यहाँ थियोलोजिकल डिबेट तनावका कुराहरू आउन थाल्दैछन्। कसैले मान्ने भन्छ, कसैले नमान्ने भन्छ, कसैले भने होइन सूर्य छैन, सूर्यलाई माने होइन, सूर्यको ठाउँमा यो गर्ने। तर त्यही बीचमा केही थियोलोजियनहरूले आवाज उठाउने दार्शनिक स्वभावका केही विश्वासी जनहरूले, सायद अलिकति लजिकल माइन्ड प्रयोग गर्ने मान्छेहरूले परिस्थितिवादी सिद्धान्तलाई लागू गरे र तिनीहरूले त्यसलाई कन्टेक्स्चुअलाइजेसन गर्यो, सान्दर्भिकरण गरिदिए। सूर्यको बारेमा उनीहरूले के भन्यो भने येशू प्रभुले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभएको छ, संसारको ज्योति म नै हुँ, म पछि लाग्ने कोही अँध्यारोमा हिँडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि यी धार्मिक अगुवाहरूले मण्डलीलाई सिकाउन थाले, हेर येशूले भन्नुभएको छ म संसारको ज्योति हुँ। हामीले त त्यो ज्योतिलाई पूजा गरिराख्यौं, सूर्यलाई। अब त्यो सूर्यलाई पूजा गर्ने होइन, हाम्रो हृदयको सूर्य, घाम, ज्योति, विजय दिने, शान्ति दिने, पापबाट बचाउने, छुटकारा दिने हृदयको ज्योतिलाई पूजा गरौं। त्यसैले त्यो सूर्य नारायणको बदलीमा अब त्यहाँ नेपालको भाषामा भन्यो भने येशू नारायण आउनुभयो वा येशू प्रभु आउनुभयो। सूर्यलाई येशू प्रभुको जन्म सोपको रूपमा मनाउने भन्ने विचार आयो र 336 एडीमा पहिलो पटक क्रिसमस मनाउने, येशूको जन्मदिन मनाउने भनेर रोमबाट नै क्रिसमस पर्व सुरु भयो। हो, सूर्य नारायणको पूजालाई प्रतिस्थापन गरेर क्रिसमसले सुन्दर तवरले मण्डली इतिहासमा स्थान लियो। परिस्थितिवादी सिद्धान्त। यसो गर्दा के भयो? बच्चाहरूलाई खाने पिउने, खुसी मनाउने समय मिल्यो, जवानहरूलाई, वृद्ध पाकाहरूलाई, अरू सबैलाई बिदा मिल्यो। एउटा ठिक छ, कल्चर पनि त्यसलाई मोडिफाई भएर आयो, पाप पनि भएन। पाप गरेछ तिनीहरूले होइन। यदि तपाईलाई यो कन्टेक्स्चुअलाइजेसन वा समय सापेक्ष परिस्थितिवादी सिद्धान्त मन पर्दैन भने क्रिसमसलाई धेरै मान्छेले विरोध गर्छन्। कोही कोही बाहिरका मान्छेहरूले क्रिसमस चाहिँ चोरेर ल्याएको हो भनेर भन्छन्। होइन, परिस्थितिवादी सिद्धान्तको उपजको रूपमा यो कुरा आज हामीले मानिराखेका छौं। पाप भयो? भएन। अधर्म भयो? भएन। 312 मा रोमी सम्राट क्रिस्चियन भएको र 336 मा मात्रै क्रिसमस पर्व मान्न थाल्यो। अर्थात् 24 वर्षसम्म त रोममा पनि त्यही सूर्य नारायणकै पूजा क्रिस्चियनहरूले पनि त्यस्तै प्रकारको सेलिब्रेट गरेर बढिराखेको अवस्था थियो। र जब रोममा त्यो चीज भयो, सारा संसारले अहिले क्रिसमसलाई स्वीकार गरेको छ अनि हामी क्रिसमसको खुशी उमङ्ग बाँडचुँड गरिराखेका छौं। समस्या त भएको छैन नि। त्यसैले प्रियहरू, समय काल परिस्थिति अनुसार पाउलले बेजोड रूपमा प्रयोग गरेको थियो र हामी नयाँ नियममा येशू प्रभुको जीवनमा पनि यो देख्छौं। पुरानो नियममा अब्राहम, मूसाको जीवनमा पनि देख्छौं। त्यस्तै गरी दाउदले पनि यो गरेको देख्छौं। अर्को श्रृंखलामा हामी विस्तृत रूपमा चर्चा गर्नेछौं। आजको निम्ति समयले बिदा माग्ने संकेत दिइसकेको छ। त्यसैले प्रविधिका सहयोगी मेरा भाइ युगेश बाबुले धेरै मेहनत गरिराखेको छ। युगेश लगायत म सुखदेवलाई पनि आजको निम्ति आज्ञा दिनुहोस्। जय मसीह। यो साता तपाईको निम्ति आशीषमय रहोस्। हालेलुया।